नमस्ते खरसाङ। आज मानवता खतरामा परेको छ, यो चर्चा विश्वमा नै चलेको छ। नमस्कार, म निर्मल गुरुङ यसै विषयमा चर्चा लिएर नमस्ते खरसाङको प्रस्तुतिमा हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछु। मानव जीवनमा सबैभन्दा ठुलो वरदान हो चेतना। यसैले चेतनालाई मानव जीवनको पवित्र उपलब्धि मानिन्छ। जब चेतनामा विकार आउँछ त्यति बेला यसको पवित्रता अर्थहीन बनेर जाँदछ, अनि यस्तो हुँदा चेतनामा शैतानी प्रवृत्ति आगमन हुँदछ। यहीबाट सृजना हुन्छ समाजमा भ्रष्टाचार, हत्या, हिंसा, शोषण, अन्याय, अत्याचार। चेतनामा विकार आउन थालेपछि मानसिकतामा पनि विकृत हुँदछ, अनि मानवता हराएर समाजमा अपराध बढ्न थाल्छ। आज समाजमा एकातिर मानवतालाई बचाउनु पर्छ भन्ने बुलन्द आवाजहरू सुनिन्छ भने अर्कोतिर विभिन्न किसिमका अपराधहरूले मानवताको अनुहारलाई काली लाग्दो बनाएको छ। आज अपराधले भरिपूर्ण मानवताको कैयौँ क्रूर अनुहारहरूको ज्वलन्त उदाहरण हामीले प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सुन्दै आएका छौँ, देख्दै आएका छौँ। मानिस विचारशील प्राणी भएको हुनाले सृष्टि निर्माताको सबैभन्दा सुन्दर र आकर्षक आविष्कारहरूमध्ये एक हो मानव। हिन्दू धर्म अनुसार वर्तमान युगलाई कलियुग भनिएको छ। कलियुगलाई कालो युग पनि भनिन्छ। भनिन्छ घोर कलियुगमा कालो दुनियाँको साम्राज्यले अशान्ति स्थापित हुनेछ। कलियुगमा सत्य, नैतिकता, इमानदारी, मानवता, भलाइ, पुण्य, धर्म, कर्म, चरित्र सबै केवल पुस्तक र बोलीमा मात्र सीमित रहनेछ, अनि यी सबैको व्यावहारिकतामा कुनै महत्त्व रहने छैन। आज राक्षस अर्थात् शैतान खोज्न बाहिर कतै जानु पर्दैन। कयौँ किसिमका शैतानहरूले मन, हृदय, चेतना र विचारलाई अड्डा बनाएको छ। आज मन मस्तिष्कलाई आफ्नो अड्डा बनाउने शैतानहरू भनेको काम, क्रोध, मद, मोह, लोभ, लालच, घृणा, द्वेष, ईर्षा, अहङ्कार, कुबुद्धि, दुर्बुद्धि हुन्, जसले मानवतालाई निरन्तर पतनको दिशातर्फ लगिरहेको छ। वर्तमान युगमा चारैतिर अधर्मको आधिपत्य बढिरहेको छ। असत्य, भ्रष्टाचार, अन्याय र शोषणको साम्राज्य बनेको छ। असत्यको गर्जन र हुङ्कारको सत्य दबिँदै गइरहेको छ। धर्मको आडमा ढुङ्गेरको आगमन तुफानी रूपमा भइरहेको छ। राजनीतिक सामाजिकता अथवा राजनीतिक सामाजिक जस्ता हरेक क्षेत्रमा नै भ्रष्टाचार, शोषण, अन्याय, अत्याचारको जग बलियो बनेको छ। कति राष्ट्रहरूमा राष्ट्रनायक समेत भ्रष्टाचारको कारणले कैद पर्ने गरेका पनि छन्। मानव समाज जति विपत्तिको भुमरीमा फस्दै जान्छ उति नै लोभ, लालच, भ्रष्टाचार, कुबुद्धि, दुर्बुद्धि पनि विकसित हुँदै जान्छ, अनि अपराधको साम्राज्य स्थापित हुन थाल्छ। जति बेला मानिस सङ्कटकालमा अभावग्रस्त भएर गुज्रिरहेको हुन्छ, जति बेला मानिसहरूलाई हरेक आवश्यक सामग्रीहरूको आवश्यकता परेको हुन्छ, त्यति बेला त्यहाँ कालो बजार सुरु हुन्छ, अनि मानवताको क्रूर अनुहार स्पष्ट देखा पर्न थाल्छ। कालो बजारमा यति बढी नङ्गाइन्छ, मृत्युपछि पनि अन्तिम संस्कारसम्म नै चित्रा पारेर नङ्गाउने काम हुन्छ। कोरोना भाइरसले मानव समाजलाई त्रासदीमा पारेको 1.5 वर्ष पुग्यो। यस अवधिभित्र लाखौँ ज्यान गइसक्यो। लाखौँ परिवार जसमा कतिले बाबु गुमाए, कतिले आमा, कतिले छोराछोरी गुमाए, हामीले कैयौँ आत्मीयहरू गुमायौँ। कोरोना भाइरसको यस दोस्रो महामारीको लहरमा मानवता भत्किएको तस्विरहरू हामीले सञ्चार माध्यमहरूमा छर्लङ्गै देख्न सक्यौँ। अक्सिजनको कालो बजार, एम्बुलेन्सले लाखौँ रुपियाँ असुलेको काला बजार, चिकित्साको निजी क्षेत्रमा उस्तै रुपियाँ असुलेको समस्या मानिसहरूले झेल्नु परिरहेको, अनि दाह संस्कारका उस्तै दर्दनाक घटनाहरू सञ्चार माध्यममा देख्न सक्यौँ। आउनुहोस् तपाईँ हामी सबै यी सबै घटनाहरूलाई आफ्नो मस्तिष्कमा एकपल्ट चित्रण गरेर हेरौँ, अनि विचार गरौँ के साँच्चै नै मानवताको अनुहार कुरूप बन्दै गएको छैन र।
आज हरेक व्यक्ति चिकित्साको क्षेत्रमा के लाचा छैनन् र रोजगार होस्, शिक्षाको क्षेत्र होस्, व्यवसायको क्षेत्रमा होस् या कुनै पनि क्षेत्र, कहीं न कहीं कालो बजारसित मानव को भेष में रहेको दानवको पञ्जामा परेका छैनन् र हामी लाचारी हाम्रो बाध्यता बनेको छ अनि बाध्यताले नै सृजना गरिरहेको छ मानवतालाई भत्काउने दानवहरु। मानवतालाई भत्काउने दानवहरु सृजना गर्ने दोषीहरु को हुन् त? के यसको जिम्मेवार हामी हैनौ र? शोषण अत्याचार लुटमार मचाउने मौका नपाइन्जेल हामी सबै इमानदार छौँ। यो कोरोना भाइरसको महामारीमा मृतदेहमाथि पनि लुटमार गर्ने को हुन् त? निरोगी हुँदा पनि परिवार पक्षबाट वरिपरिबाट लुछिने, रोगी हुँदा पनि लुछिने, सास जान लाग्दा पनि लुछिने, अनि शरीर निष्प्राण बनेपछि पनि लुछिने पनि हामी नै हौँ, अनि लुच्दासम्म लुच्ने पनि हामी एक अर्का नै हौँ। यो जीवनकालभरि नै एउटाले अर्कोलाई अनि अर्कोले अर्कोलाई लुच्ने क्रमको निरन्तरता कहिले टुङ्गिने हो? हाम्रो मानसिकतामा कति विकार आउँदैछ अनि यही विकारले सृष्टि निर्माताहरूको सुन्दर रचना हामी मानौँ दिनदिनै क्रूर र क्रूर बन्दै जाँदछौँ। यस कोरोनाको महामारीले हामीलाई हाम्रो भित्रको अनुहारलाई उधाङ्ग पारेको छ। एकातिर मानवतालाई बचाउने पक्ष पनि देख्यौँ अनि अर्कोतिर धेरै जस्तो मानवतालाई कुल्चिने दानव प्रवृत्तिलाई पनि देख्न सक्यौँ। आउनुहोस् आज कुनै पनि क्षेत्रमा संलग्न रहेका हामी ऐना अघि उभिएर आफैलाई हेरौँ, मन हृदय मस्तिष्कभित्र छिरेर आत्मआलोचना गरौँ। के हामीलाई शोषण अन्याय अत्याचार लुटमार भ्रष्टाचार मचाउनु मौका चाहिन्छ? मान्छेलाई जहिले पनि चाहिने कुरो सम्पत्ति त, मान्छेलाई चाहिने सम्पत्ति कति हो त? आखिर कहाँ लिएर जानु छ? जब शरीर अचल हुन्छ, चिसो हुन्छ, त्यति बेला व्यक्ति निष्प्राण बन्दछ। यति बेला सुरु हुन्छ अनन्त यात्रा। त्यस अनन्त यात्रामा आजसम्म कसले के लगेर जान सकेको छ र? सानोभन्दा सानो बालुवाको कण पनि लिएर जान सकिँदैन। आउनुहोस् हामी मानव हो भन्ने सत्यलाई बुझौँ, मानवतालाई बचाएर राखौँ अनि दानव प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्दै मानवताको परिभाषालाई प्रचार गरौँ। नमस्ते। Namaste Kharsang.